ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज मिति 2079 साल वैशाख 10 गते शनिबार, तारिक छ 23/4/2022 को बाबाको साकार महावाक्य। त बाबाले सारमा भन्नुहुन्छ, मिठी बच्चे बाबालाई याद गर्ने बानी बसाल्यौ भने बाबालाई याद गर्ने बानी बसाल्यौ भने देही अभिमानी बन्छौ। देही अभिमानी बन्छौ। नशा वा खुसी कायम रहन्छ। नशा वा खुसी कायम रहन्छ। चाल चलन सुध्रिँदै जान्छ। चाल चलन सुध्रिँदै जान्छ। त बाबा भन्नुभयो, मिठे बच्चे बाबालाई याद गर्ने बानी बसाल्यौ भने देही अभिमानी बन्छौ। नशा वा खुसी कायम रहन्छ। चाल चलन सुध्रिँदै जान्छ। त बाबाले भन्नुभयो, त जति हामीले बाबालाई याद गर्छौं त बाबालाई याद गर्ने हाम्रो अभ्यास हुन्छ हैन, त त्यति नै हामी के बन्छौं, देही अभिमानी बन्छौं हैन। त आत्मिक स्थितिमा हामी सदा रहन सक्छौं। जब आत्मिक स्थिति हुन्छ तब भित्रबाट के हुन्छ, नशा पनि हुन्छ, खुसी हुन्छ हैन। त्यो खुसी सदा कायम रहन सक्छ र बिस्तारै हाम्रो चाल चलन पनि के हुन्छ, सुध्रिँदै जान्छ। जब हामी देहको भानमा आउँछौं त तब अनेक प्रकारको के हुन्छ हैन हैन, अनेक प्रकारको हैन, जो हाम्रो चाल चलनमा सुधार आउनुको सट्टा हैन झन् चाल चलन के हुँदै जान्छ, बिग्रिँदै जान्छ। देह अभिमानले नै मान्छेलाई गिराउँछ। त्यसैले बाबाले भन्नुभयो, देही अभिमानी बन। जो देही अभिमानी बन्नको लागि के गर्न पर्यो त, बाबालाई याद गर्नेको अभ्यास, त्यो बानी हैन हामीमा हुनु पर्यो। तब बल्ल चाल चलन पनि के हुन्छ, सुध्रिन्छ। प्रश्न छ, ज्ञान अमृत पिउँदा पिउँदै पनि ज्ञान अमृत पिउँदा पिउँदै पनि कति बच्चाहरू विश्वासघाती बन्छन् कसरी? बाबाले भन्नुभयो, ज्ञान अमृत पिउँदा पिउँदै पनि कति बच्चाहरू विश्वासघाती बन्छन् कसरी? त बाबाले त हामीलाई दिनदिनै के गर्नुभएको छ, ज्ञान अमृत पिलाइरहनु भएको छ नि हैन। हामीले ज्ञान र अमृत पिइरहेका छौं। त बाबाले हामीलाई यति विश्वास गरेर बच्चाहरूलाई सम्पूर्ण खजाना दिनुभएको छ। फेरि पनि त कति बच्चाहरू विश्वासघाती बन्छन्। भगवानले हामी माथि गरेको विश्वासलाई पनि बच्चाहरूले के गरिदिन्छन्, तोडिदिन्छन्, घात गर्छन्। त बाबा भन्नुहुन्छ कसरी? देह अभिमानमा आएर जब देह अभिमानमा आउँछन् चाल चलन बिग्रिन्छ हैन। जसलाई बनाउनको लागि भगवानले कत्रो हैन सबै कुरा हामीलाई दिइरहनु भएको छ नि, हामी माथि कति ठुलो विश्वास गर्नुभएको छ। कति विशेषता देखेर नै त बाबाले हामीलाई चुन्नु भयो नि त हैन र। हरेक आत्माहरूमा हरेक विशेषता छ, हरेक आत्माहरूको महत्त्व छ। जुन महत्त्वलाई देखेर बाबाले आफ्नो बनाउनु भयो, चुन्नु भयो। तर फेरि उसैले के गर्छ, विश्वासघात गर्छ। के को कारण? देह अभिमानको कारण हैन। त अच्छा, बाबाको उत्तर छ, जसले एकातिर ज्ञान अमृत पिउँछन्
जसले एकातिर ज्ञान अमृत पिउँछन् अर्कातिर गएर बिकारी बन्छन्। अर्कातिर गएर बिकारी बन्छन् अर्थात् आसुरी चाल चलन चलेर आसुरी चाल चलन चलेर अवज्ञा गर्छन्। आसुरी चाल चलन चलेर अवज्ञा गर्छन्। ईश्वरको बच्चा बनेर ईश्वरको बच्चा बनेर आफ्नो चाल चलन सुधार्दैनन्। आफ्नो चाल चलन सुधार्दैनन्। आपसमा मायावी कुरा गर्छन्। आपसमा मायावी कुरा गर्छन्। एक अर्कालाई दुखी बनाउँछन्। एक अर्कालाई दुखी बनाउँछन्। उनीहरू हुन् विश्वासघाती। विश्वासघाती। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमी यहाँ आएका छौ। तिमी यहाँ आएका छौ असुरबाट देवता बन्न। असुरबाट देवता बन्न। त्यसैले सदा एक आपसमा ज्ञानको चर्चा गर। ज्ञानको चर्चा गर। दैवी गुण धारण गर। दैवी गुण धारण गर। भित्र जे जति अवगुण छन् तिनलाई निकालिदेऊ। तिनलाई निकालिदेऊ। बुद्धिलाई स्वच्छ र सफा बनाऊ। बुद्धिलाई स्वच्छ र सफा बनाऊ। के भन्नुभयो बाबाले? ज्ञान अमृत पिउँदा पिउँदै कति बच्चाहरू विश्वासघाती बन्छन् कसरी भन्नुभयो बाबाले? त बाबाले प्रश्न सोध्नुभयो। त बाबा फेरि उत्तरमा भन्नुहुन्छ, जसले एकातिर ज्ञान अमृत पिउँछन् त अर्कोतिर गएर बिकारी बन्छन् अर्थात् आसुरी चाल चलन चलेर अवज्ञा गर्छन्। ईश्वरको बच्चा बनेर चाल चलनलाई सुधार्दैनन्।
हैन। त बाबाले भन्नुभयो हामी विश्वासघाती कसरी बन्छौँ त, हैन। कहिलेकाहीँ हामी के गर्छौँ, बाबाको बच्चा बनेर ज्ञान मार्गमा चल्दै जाने क्रममा हामीलाई के गर्छ, मायाले विघ्न ल्याउँछ। कहीँ कता हामीबाट भुलेर, हैन, अन्जानमा पनि यस्ता कर्महरू हामीबाट भइरहन्छन्। त कतिपयले त फेरि आफूलाई सुधार्नुको सट्टा, परिवर्तन गर्नुको सट्टा आफ्नो आसुरी चाल चलनलाई, हैन, नराम्रो स्वभाव संस्कारलाई नै के गर्छन् त अपनाउँछन्। र जुन नराम्रो स्वभाव संस्कार, जुन आसुरी चलनमा जब चल्छन् तब के हुन्छ, बाबाको अवज्ञा हुन्छ, हैन। भगवानको आज्ञाको पनि उल्लङ्घन हुन्छ। किनकि बाबाले भन्नुभएको छ कि आफ्नो स्वभाव संस्कारलाई के गर, परिवर्तन गर, दैवी गुणलाई धारण गर, आसुरी प्रवृत्तिहरूलाई मेटाऊ भन्नुहुन्छ। तर कति बच्चाहरूले यसको अवज्ञा गर्छन्। बाबाको बच्चा बनेर पनि आफ्नो चलनलाई सुधार्दैनन्। एक आपसमा एक अर्काको बीचमा भेट हुँदा पनि त्यस्तै मायावी कुरा मात्रै गर्छन्, हैन। त बाबा भन्नुहुन्छ एक अर्कालाई दुखी बनाउँछन्, ती हुन् विश्वासघाती, हैन। जसले यस्तो खालको चाल चलन हुन्छ जसमा, त्यसलाई भनिन्छ, बाबा भन्नुहुन्छ विश्वासघाती। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमी यहाँ आएका छौ असुरबाट देवता बन्न, त्यसैले सदा एक आपसमा ज्ञानको चर्चा गर, हैन। त बाबा भन्नुभयो हामी के बन्नको लागि आएको, असुरबाट देवता बन्नको लागि, हैन। आसुरी प्रवृत्तिहरूलाई, आसुरी संस्कारलाई, आसुरी कुराहरूलाई खत्तम गरेर दैवी गुणलाई धारण गर्नको लागि, हैन, देवता बन्नको लागि हामी आएका छौँ। त त्यसैले एक आपसमा एक अर्काको बीचमा भेट हुँदाखेरि पनि कस्तो कुरा गर्न पर्यो, ज्ञानकै कुरा गर्न पर्यो, राम्रो सकारात्मक चिन्तनको कुरा गर्न पर्यो, हैन। एक अर्काको बीचमा भेट हुँदा नेगेटिभ झर्मै झगमै कुराको पछाडि लाग्यो भने त त्यसले के गर्छ, स्वयंलाई पनि दुखी त अरूलाई पनि दुखी बनाउँछ, हैन। त्यसले आफ्नो चलनलाई बिगाडिदिन्छ। त्यसकारणले बाबा भन्नुहुन्छ आपसमा पनि कहिले यस्ता कुरा नगर, किनकि हामी के बन्नु छ, देवता बन्नु छ, दैवी गुणलाई धारण गर्नु छ। त्यसैले बाबा भन्नुभयो दैवी गुण धारण गर, भित्र जे जति अवगुण छन् तिनलाई निकालिदेऊ, बुद्धिलाई स्वच्छ र सफा बनाऊ भन्नुभयो बाबाले, हैन। गीत छ, तकदीर जगा कर आई हूँ, हथेली पर स्वर्ग बसा कर लाई हूँ। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ र बच्चाहरूले नै गायौ। त बाबाले भन्नुभयो जोसुकै पनि स्कुलमा जाँदा उद्देश्य बुद्धिमा हुन्छ, यो परीक्षा पास गर्छु। बुद्धिमा भाग्यको लक्ष्य उद्देश्य हुन्छ। अहिले तिमी बच्चाहरूले जान्दछौ हामीले आफ्नो भाग्यमा नयाँ दुनियाँलाई धारण गरेर बसेका छौँ। हाम्रो लक्ष्य के हो त? धारणा गरेर बसेका। त बाबा भन्नुभयो जसरी कुनै पनि विद्यार्थी जब विद्यालयमा पढ्न जान्छ त उसले पनि आफ्नो लक्ष्यलाई, उद्देश्यलाई अगाडि राखेको हुन्छ, बार बार याद गरिरहेको हुन्छ, हैन। त त्यस्तै प्रकारले बाबा भन्नुहुन्छ तिमी पनि यहाँ छौ तर तिमीले आफ्नो बुद्धिमा नयाँ दुनियाँलाई धारण गरेर बसेका छौ, किनकि म त्यो दुनियाँमा जाँदैछु, हैन। त्यो दुनियाँको चाल चलनलाई मैले आफ्नो जीवनमा अपनाउँदैछु। नयाँ दुनियाँ रच्ने परमपिता परमात्मासँग हामीले वर्षा लिने भाग्य लिएर आएका छौँ। कुन चाहिँ वर्षा? कुन चाहिँ वर्षा? मनुष्यबाट देवता अर्थात् नरबाट नारायण बन्ने वर्षा, हैन। त बाबाबाट हामीले यो वर्षा प्राप्त गरिरहेका छौँ। यो रावणको भ्रष्टाचारी राज्यबाट लैजानुहुन्छ। यो हो रावणको भ्रष्टाचारी राज्य। भ्रष्टाचारी विकारद्वारा पैदा हुन्छन् र विकारीलाई नै भ्रष्टाचारी भनिन्छ। भगवान वाच काम महाशत्रु हो, जसले यसमाथि विजय प्राप्त गर्नु छ तब नै श्रेष्ठचारी बन्छौ। यो विश्व नै भ्रष्टाचारी, यो विश्व नै श्रेष्ठचारी बन्छ। अहिले यो विश्व नै भ्रष्टाचारी छ त यही विश्व नै फेरि के बन्छ? श्रेष्ठचारी बन्छ। विकारी फोरीलाई नै भ्रष्टाचारी भनिन्छ। सत्युगमा भ्रष्टाचारी हुँदैन, हैन। त्यहाँ कुनै पनि प्रकारको विकार हुँदैन, हैन। त्यहाँ सदा सदा स्वच्छता हुन्छ। त्यसैले बाबा भन्नुभयो किनकि त्यहाँ मायाको राज्य नै हुँदैन,
यहाँ त के छ? मायाको राज्य छ हैन। 5 विकारले चारैतिर आज राज गरिरहेको छ। त्यही भएर बाबा भन्नुहुन्छ त्यहाँ कुनै मायाको राज्य नै हुँदैन। यति बेला छ नै सबैमा रावण राज्य, सबैमा 5 विकार छन्। सतयुगमा पनि यदि रावण राज्य हुन्थ्यो भने त्यहाँ पनि त रावणलाई जलाउँथे नि, तर त्यहाँ त्यो कुरा हुँदैन भन्नुभयो बाबाले हैन। सतयुगमा रावणको राज्य नै हुँदैन, त्यहाँ कुनै पनि प्रकारको विकार नै हुँदैन। यदि सतयुगमा पनि रावण राज्य हुन्थ्यो भने त त्यहाँ पनि त रावणलाई जलाउँथ्यो होला नि त। सतयुगमा रावणको पुतला बनाएर जलाएको हामीले कहिले देखेका छौँ? कहीँ पनि देखाउँदैन हैन। त कहीँ पनि गायन पनि छैन। तर वास्तवमा बाबा भन्नुहुन्छ रावण कहाँ छ त? यही दुनियाँमा छ। त्यही भएर हरेक वर्ष रावणलाई यही नै जलाउँछन् हैन। तर जति जलाए पनि रावण मरेको छ त? मर्या छैन नि। यो 5 विकार त मान्छेमा झन् दिन प्रतिदिन बढ्दो अवस्थामा छ हैन। त्यही भएर हरेक वर्ष ठुलो ठुलो बनाउँदै रावणको पुतला जलाउँछन्। त्यसैले बाबा भन्नुहुन्छ सतयुगमा रावण हुँदैन त त्यहाँ जलाउनु पर्ने आवश्यकता नै छैन। त्यहाँ यो कुरा हुँदैन। त्यहाँ हुन्छ श्रेष्ठचारी। भ्रष्टाचारी दुनियाँमा कोही उच्च पदमा छन् भने सबैले उनलाई मान्छन्। जसरी सन्यासी धेरै राम्रो पदमा छन् भने सबैले उनलाई मान्छन्, किनकि उनी पवित्र रहन्छन्। त्यसैले सबै मनुष्यले उनलाई राम्रो मान्छन्। सरकारले पनि सन्यासीहरूलाई आफूभन्दा राम्रो सम्झन्छ। उनीहरूलाई आफ्ना राजगुरु पनि बनाउँछन्। सतयुगमा त गुरुको नाम नै हुँदैन। गुरु अर्थात् सद्गति गर्ने। शास्त्रहरूमा त कथाहरू बनाइदिएका छन्। राजा जनकले उनीहरूलाई जेलमा राखिदिए, जसमा ब्रह्म ज्ञान राज्यको ज्ञान थिएन। जब उनलाई राज्यको ज्ञान मिल्यो सेकेन्डमा जीवन मुक्ति पाए। भ्रष्टाचारीहरूको केवल यो अर्थ होइन घुस आदि खान्छन्, होइन। बाबा भन्नुहुन्छ जति पनि मनुष्य मात्र छन् सबै भ्रष्टाचारी छन्। त बाबाले भन्नुहुन्छ भ्रष्टाचारी भन्नुको मतलब घुस खानेलाई मात्रै भ्रष्टाचारी भनेको होइन भन्नुभयो बाबाले हैन। किनकि अहिलेको दुनियाँमा हरेक मनुष्य आत्माहरूको विचार के छ? भ्रष्ट छ, कर्म भ्रष्ट छ हैन, सोच भ्रष्ट छ कि छैन हैन। त त्यस कारणले गर्दा बाबा भन्नुहुन्छ सबै के छन् त? भ्रष्टाचारी नै छन्। सबैमा आजै आसुरी प्रवृत्तिले राज गरिरहेको छ, जस कारणले गर्दा दिन प्रतिदिन मान्छेले गलत कर्म गरिरहेको छ हैन। त्यसकारण बाबा भन्नुभयो किनकि सबैको शरीर विकारद्वारा नै पैदा हुन्छ। तिम्रो शरीर पनि विकारद्वारा पैदा भएको हो। तर अहिले तिमीले आफूलाई आत्मा सम्झेर बाबाको बनेका छौ, देह अभिमान छोडिदिएका छौ। त्यसैले तिमी परमपिता परमात्माका मुख वंशवाली हौ, ईश्वरीय सन्तान हौ। परमपिता परमात्माले आएर तिमी आत्माहरूलाई आफ्नो बनाउनु भएको छ। यो धेरै महीन कुरा छ। हामी आत्मा परमपिता परमात्माका वंशवाली बनेका छौँ। त बाबाले भन्नुभयो हैन हामी परमपिता परमात्माको वंशमा आउनेवाला हैन बनेका छौँ। आत्माले भन्छ बाबा। सतयुगमा आत्माले कुनै परमात्मालाई बाबा भन्दैन। सतयुगमा आत्मा परमात्माको ज्ञानै हुँदैन। केवल वर्तमान समयमा गरेको पुरुषार्थको प्रारब्ध मात्रै त्यहाँ प्राप्त हुन्छ हैन। त्यसैले बाबा भन्नुभयो त्यहाँ त जीव आत्माले जीव आत्मालाई बाबा भन्छन्। तिमी जीव आत्मा हौ। अहिले बाबाले भन्नुभएको छ आफूलाई आत्मा निश्चय गरेर परमात्मालाई याद गर हैन। अति सक्छौ आफूलाई आत्मा निश्चय गर्नु छ। स्वयंलाई आत्मिक स्थितिमा राखेर एक बाबालाई याद गर्नु छ। सबैभन्दा उत्तम जन्म तिमी ब्राह्मणहरूको हो भन्नुभयो। सबैभन्दा उत्तम जन्म कसको रहेछ? ब्राह्मणहरूको हैन। शिव बाबाले कति उच्च स्थानमा राख्नु भएको छ हैन। देवताहरूको जन्म भन्दा पनि ब्राह्मणको जन्म उच्च छ भन्नुहुन्छ बाबाले हैन। किनकि जबसम्म हामी ब्राह्मण बन्दैनौँ तबसम्म देवता बन्नै सक्दैनौँ हैन। ब्राह्मण बन्न देवता बन्नको लागि पहिला के बन्न पर्यो? ब्राह्मण बन्न पर्यो। ब्राह्मणबाट फेरि फरिस्ता बन्न पर्यो। फरिस्ताबाट फेरि देवता बन्न पर्यो बल्ल। आत्माले भन्छ हामी हजुरका बच्चा बनेका छौँ। गर्भबाट कहाँ निस्किएका हौँ र बाबालाई चिनेर उहाँका बनेका हौँ। शिव बाबा हामी हजुरका नै हौँ र हजुरको मतमा नै चल्छौँ।
बाबा हामी हजुरका नै हौ र हजुरको मतमा नै चल्छौँ। कति सूक्ष्म कुरा छ। बाबाले भन्नुभएको छ, बाबाको पासमा जाँदा यो निश्चय गर, हामी शिव बाबाको सामुन्ने बसेका छौँ। आत्मा पनि निराकार छ र शिव बाबा पनि निराकार हुनुहुन्छ, हैन? आत्मा पनि निराकार छ, शिव बाबा पनि निराकार हुनुहुन्छ। शिव बाबाको यादद्वारा नै विकर्म विनाश हुन्छ। याद गर्दैनौ भने भ्रष्टाचारी बन्छौ भन्नुभयो बाबाले, हैन? यदि बाबाको याद रहिरह्यो भने हर कर्म हामी बाबाको यादमा गर्छौँ। त बाबाको यादमा जब हामी हर कार्य गर्छौँ, बाबाको आज्ञामा चल्छौँ भने हामीबाट कुनै त्यस्तो गलत कर्म हुँदैन, हैन? नराम्रो कर्म हुँदैन, नराम्रो चालचलन हुँदैन। जब हामी बाबालाई नै बिर्सिन्छौँ, बाबाको यादमा नै जब हामी रहँदैनौँ, हैन, अनि तब हामीबाट के हुन्छन्? अनेक प्रकारका कर्महरू, गलत कर्महरू हुन्छन्, हैन? त्यस कारणले गर्दा हाम्रो कर्म के बन्छ? भ्रष्ट बन्छ, हैन? हाम्रो विचार भ्रष्ट बन्छ। कति कडा कुरा छ, तर धेरै बच्चाहरूले यो बोल्छन्, म आत्मा परमपिता परमात्माको गोदमा बसेको छु। हामी कसको गोदमा छौँ? भगवानको गोदमा, बाबाको काखमा हामी छौँ, हैन? भगवानले मलाई आफ्नो गोदमा लिनुभएको छ। भुल्नको कारणले त्यो नशा र खुसी रहँदैन, हैन? हर पल हर क्षण जति बेला पनि एकदम बाबाको छत्र छायाको महसुस गर्ने। हरेक कर्म गर्दाखेरि पनि म बाबाको छत्र छायामा रहेर नै मैले यो कर्म गरिरहेको छु, म बाबाकै साथमा छु, म बाबाकै काखमा छु, यस्तो खालको अनुभूति गर भन्नुहुन्छ बाबाले। त्यो महसुस गर, तब बल्ल खुसी नशा रहन्छ। त कतिपय बच्चाहरूले कर्म गर्दै जाने क्रममा त्यो कुरा बिर्सिन्छन्। त बिर्सिनुको कारणले गर्दा नशा पनि के हुन्छ? हराउँछ, हैन? त्यो नशा खुसी रहँदैन। बाबालाई याद गर्ने बानी पर्यो भने देही अभिमानी बन्छौँ। याद गर्ने बानी पर्यो भने स्वतः नै हामी देही अभिमानी बन्छौँ। देही अभिमानी बन्नको लागि हामीलाई मेहनत गर्न पर्दैन, हैन? स्वतः स्फूर्त नै त्यो स्मृति आइहाल्छ। बेलायतमा धेरै बच्चीहरू छन्, सम्मुख छैनन्, तर बाबालाई याद गर्छन्। बाबालाई धेरै प्यारले याद गर्नु छ। जसरी प्रियतमाले प्रियतमलाई कति प्यारले याद गर्छन्, चिठी आएन भने प्रियतमा धेरै दुखी हुन्छन्। दुनियाँमा पनि छ नि त्यस्तै। बाबाले भन्नुभयो, यहाँ पनि बाबालाई के गर्नुपर्छ? एकदम प्यारले याद गर्नुपर्छ। जसरी प्रियतमाले प्रियतमलाई कति प्यारले याद गर्छन्, त बाबा भन्नुभयो, तिमी प्रियतमा आत्माहरूलाई त ठक्कर खाँदा खाँदा प्रियतम बाबा मिल्नु भएको छ, हैन? हामी आत्माहरू पनि जन्म जन्मान्तर बाबालाई खोज्दै हिँड्दा, भगवानलाई खोज्दै हिँड्दा कति ठक्कर खाइयो, हैन? ठक्कर खाँदा खाँदा बाबा भन्नुभयो, अहिले आएर तिमीलाई मिल्नु भएको छ। त्यसैले याद राम्रो हुनुपर्छ, चालचलन पनि धेरै राम्रो चाहिन्छ भन्नुभयो बाबाले, हैन? बाबालाई याद पनि राम्रोसँग गर्न पर्यो र हामीले आफ्नो चालचलनलाई पनि राम्रो बनाउन पर्यो। आसुरी चालचलन भएकाहरूको बोली नै अड्किन्छ। त बाबा भन्नुभयो, जसको स्वभाव संस्कार ठिक छैन, आसुरी प्रवृत्तिमा आसुरी चालचलन नै चलिरहन्छ भने उसले जब ज्ञान सुनाउन सक्छ, उसको मुखबाट रत्न निक्लिन सक्छ। राम्रो कुरा बोल्छु भन्दा बोल्नै आउँदैन, बोली नै अड्किन्छ, हैन? अब बोली चाली नै त्यस्तै खालको छ त अनि राम्रो बोली उसलाई कहाँ बोल्न आउँछ त नि? त्यही भएर बाबाले भन्नुहुन्छ, आफ्नो चालचलनलाई, आफ्नो संस्कारलाई के गर? सुधार गर, कि ताकि सजिलैसँग हामीले राम्रो कुरा सबैलाई बताउन सकौँ, हैन? कहीँ अड्किन नपरोस्। बाबाले चालचलनले नै थाहा पाउनुहुन्छ यसले याद गर्दैन भनेर। जब जसको बोली हैन अड्किन्छ नि, तब बाबा भन्नुहुन्छ त्यो चालचलनबाट नै थाहा हुन्छ कि यसले याद गर्दैन, हैन? त्यसैले धारणा हुँदैन, सेवा गर्न सक्दैन, बाबा भन्नुहुन्छ। त्यसैले पद पनि पाउन सक्दैनन्। सबैभन्दा पहिला त बाबाको बन्नु छ, बिके बन्नुपर्छ। के बन्ने पहिला? बिके, हैन? ब्रह्मा कुमार ब्रह्मा कुमारी, हैन? कुकर्ममाथि विजय प्राप्त गर्नेवाला ब्रह्मा मुख वंशवाली हामी सबैको हो त, ब्रह्मा कुमार कुमारी हो नि। त्यही भएर बाबाले भन्नुहुन्छ, बिकेलाई अवश्य शिव बाबाको याद नै हुन्छ, किनकि हजुरबुवासँग वर्षा लिनु छ। यादमा रहन धेरै मेहनत छ। यस्तो कसैले नसम्झियोस्, भोग लाग्छ, हामीले त्यो खान्छौँ अनि बुद्धियोग बाबासँग लाग्छ। होइन, यो त केवल शुद्ध भोजन हो,
त बाबाले के भन्दै हुनुहुन्छ, कति गहिरो कुरा गर्दै हुनुहुन्छ है। त बाबा भन्नुभयो त बाबा भन्नुहुन्छ त मेन कुरा त हामीले के गर्नुपर्छ, बाबालाई यादमा रहनको लागि नै मेहनत गर्नुपर्छ। यस्तो नसम्झ कि हामी जब बाबालाई भोग लगाउँछौँ, भोग लगाएको खाना खाएपछि हाम्रो बुद्धियोग त्यत्तिकै बाबामा लाग्छ, यो त हुन सक्दैन हैन। तर बाबा भन्नुहुन्छ आफूले पनि अभ्यास गर्नुपर्छ। तर बाबा भन्नुहुन्छ यो होइन, यो त केवल शुद्ध भोजन हो, तर त्यो मेहनत गरिएन भने केही पनि हुँदैन भन्नुभयो बाबाले। मेहनत त गर्न पर्यो नि, अभ्यास त गर्न पर्यो। श्रेष्ठचारी यादद्वारा नै बनिन्छ। पवित्रता पहिलो हो। आत्मा शुद्ध बनाउनको लागि योग बल चाहिन्छ। आत्मालाई शुद्ध बनाउनको लागि के चाहियो त? योग बल चाहियो हैन। एकदम बाबालाई जति सक्छौँ हामीले याद गर्नु पर्यो, योगमा रहनेको अभ्यास गर्न पर्यो, तब बल्ल आत्मा शुद्ध बन्छ। पानीमा स्नान आदि गर्नाले त पावन बन्न सकिँदैन, किनकि पतित आत्मा नै बन्छ। कस्तो यस्तो कहाँ भनिन्छ? पानीमा स्नान आदि गर्नाले त पावन बन्न सकिँदैन, किनकि पतित आत्मा नै बन्छ। यस्तो कहाँ भनिन्छ र गहना जुठो छ, सुन चोखो छ? त बाबा भन्नुहुन्छ यस्तो कहाँ भनिन्छ र गहना जुठो छ, सुन चोखो छ? उनीहरूले सम्झन्छन् आत्मा शुद्ध हुन्छ, गहना जुठो हुन्छ। गहना मान्न शरीर हैन। त उनीहरूले के गर्छन्? शरीरलाई जुठो सम्झिन्छन् हैन। त बाबा भन्नुहुन्छ त्यसलाई हामीले सफा गर्छौं, तर होइन, आत्मा यदि शुद्ध हुन्थ्यो भने शरीर पनि शुद्ध हुन्थ्यो। त आत्मा यदि शुद्ध हुन्थ्यो भने त शरीर पनि त शुद्ध हुन्थ्यो नि हैन। आत्मा नै शुद्ध छैन त शरीर कसरी शुद्ध हुन सक्छ हैन। तर बाबा भन्नुहुन्छ हैन, शरीर हुन्थ्यो भने शरीर पनि शुद्ध हुन्थ्यो। यहाँ एउटा पनि श्रेष्ठ छैन। सतयुगमा यस्तो बनिँदैन, त्यो त सम्पूर्ण निर्विकारी हो। 16 विकारी हुन्छ भने आत्मा फेरि पवित्र कसरी हुन सक्छ? सुन पवित्र होस् अनि गहना जुठो बनोस्, यो कसरी हुन सक्छ हैन। सुन चाहिँ पवित्र अरे, फेरि गहना चाहिँ जुठो, त्यो हुन सक्छ? सक्दैन नि हैन। त्यस्तै बाबाले भन्नुहुन्छ यहाँ पनि सतयुगमा आत्मा जब पवित्र थियो त तब शरीर पनि के थियो? पवित्र थियो हैन, स्वच्छ थियो। तर बाबा भन्नुभयो यो कुरा राम्रोसँग सम्झाउनु पर्छ। यस समयमा कोही पनि श्रेष्ठचारी छैनन्, बाबालाई पनि जान्दैनन्, पवित्र पनि छैनन् भन्नुहुन्छ बाबाले हैन। त तिमी प्यारा बच्चाहरूले जान्दछौ, गरिबले नै गुप्त पुरुषार्थ गरेर राज्य भाग्य लिन्छन्, बाँकी त सबैको विनाश हुनु छ। यो ज्ञान हो हामीहरूको लागि। बाबा भन्नुहुन्छ मेरा भक्तहरूलाई यो ज्ञान सुनाऊ, शिवका पुजारी हुन् अथवा देवताहरूका पुजारी हुन्। अर्कै धर्महरूमा पनि धेरै परिवर्तन भएका छन्, त्यहाँबाट निस्किएर आउँछन्। यहाँको मुख्य कुरा हो पवित्रता। त्यसैले त अपवित्र मनुष्यले उनीहरूलाई आफ्नो गुरु बनाएर ढोग्छन् हैन। त बाबा भन्नुहुन्छ यहाँ त मेन कुरा के छ त? पवित्रताको कुरा छ। त किनकि दुनियाँमा पनि पवित्रताको नै त मान्छ हैन। साधु सन्तहरूले आफ्नो घरबार गृहस्थ त्यागे, जङ्गलमा गएर तपस्या गरे, पवित्रतालाई आफ्नो जीवनमा धारण गरे, तब त सबैले उनीहरूको अगाडि गएर शिर झुकाउँछन् हैन। त्यो व्यक्तिलाई झुकाएको होइन, ताकि उसको त्यागलाई, उसको तपस्यालाई, त्यो पवित्रताको बललाई नै हामीले सम्मान गरेका हौँ। त्यसै प्रकारले बाबा भन्नुहुन्छ तब त उनीहरूले के गर्छन्? उनीहरूको अगाडि गएर, गुरुको अगाडि गएर ढोग्छन्। परमात्मा हुनुहुन्छ सदा पवित्र, उहाँलाई सम्पूर्ण निर्विकारी भन्न सकिँदैन, उहाँको महिमा बेग्लै छ हैन। त बाबा त सदा एभर प्योर हुनुहुन्छ नि हैन। त बाबा कहिल्यै पनि अपवित्र त भन्नुहुन्न। शिव बाबा त सदा सम्पूर्ण निर्विकारी हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ परमात्माको महिमा बेग्लै छ, देवताहरूको महिमा बेग्लै गायन गरिन्छ। सम्पूर्ण निर्विकारी, उनीहरूलाई फेरि विकारी अवश्य बन्नु छ हैन। देवी देवताहरूको महिमा गर्ने बेलामा भन्छ तिमी सम्पूर्ण निर्विकारी हैन, अहिंसा परमो धर्म भनेर के गरिन्छ? गायन गरिन्छ। त यो कुरा बुद्धिमा धारण गरेर फेरि अरूलाई पनि सम्झाउनु छ। यादव र कौरव, यथा राजा रानी तथा प्रजा सबै विनाश भएका छन् भन्नुहुन्छ बाबाले। छन् कि छैन? सबैको अवस्था त्यस्तै छ। बाँकी जय जयकार पाण्डव सेनाको भएको छ
होइन अन्तमा जय जयकार कसको हुन्छ पाण्डवकै हुन्छ नि त बाबा भन्नुभयो यो हो गुप्त कति गुप्त रहस्य छ कति गुप्त ज्ञान छ कति गुप्त कुरा छ त यो राजलाई दुनियाँमा कसले बुझ्न सक्छ होइन जो अहिले दुनियाँमा यादव र कौरवको के भइरहेछ एक आपसमा युद्ध भइरहेछ होइन यादव बनेको को यादव भनेर बाबाले कसलाई भन्नुहुन्छ यादव भनेर बाबा भन्नुहुन्छ युरोपवासी जसले चाहिँ के गरिरहेका छन् अनेक प्रकारका मिसाइल्सहरू बनाएर सारा विश्वलाई ध्वस्त गर्ने काम गरिरहेका छन् जुन कुरालाई शास्त्रमा के भनेको छ यादवले आफ्नो पेटबाट के गरे मुसल निकालेर आफ्नो कुलको विनाश आफै गरे भनेर भनेछ नि हैन अहिले बुद्धिरूपी पेटबाट अनेक प्रकारका मिसाइल्सहरू बनाएर सारा विश्वको ध्वस्त गर्ने काम गरिरहेका छन् हैन त यादवद्वारा नै भइरहेको छ कौरवमा न भगवान प्रति विपरीत बुद्धि हैन पाण्डवमा न प्रीत बुद्धि हैन जो बाबा भन्नुहुन्छ अहिले यो पाण्डवहरू के छन् गुप्त रूपमा छन् पाण्डवको पाठलाई कसैले देखेकै छैन हैन यस्तो परिस्थितिमा पनि भगवानसँग प्रीत बुद्धि हुनु भनेको पाण्डव बराबर त हो हैन आज अरबौं लाखौं मनुष्य आत्माहरू छन् अरबौं मनुष्यहरूको अगाडि 2-4 लाख प्रीत बुद्धिवाला भनेको पाण्डव बराबर होइनन् त 5 पाण्डव बराबर हुने त त्यसैले बाबा भन्नुहुन्छ यी कुराहरू शास्त्रमा देखाइएको छ तर पछि भनिएको छ फेरि पाण्डवहरू पहाडमा गएर के गरे गलेर मरे भनेर फेरि उता लगेर देखाएको छ प्रलयको हिसाब निकालिदिएका छन् तर प्रलय हुन सक्दैन भन्नुहुन्छ बाबाले प्रलय हुने भने एकैचोटि सबै विनाश भएर जाने त होइन यस्तै गरी गरिकन बिस्तारै बिस्तारै परिवर्तन हुँदै जाने हो गीताका भगवानले भन्नुहुन्छ मैले धर्मको स्थापना गर्छु पतित दुनियाँमा आएको छु पावन राज्य बनाउन राजयोग सिकाउन आएको छु यी जुन प्रदर्शनी हुन्छन् त्यसमा राजयोग पनि सिकाइन्छ सबै भर पर्छ तिमीले सम्झाउनमा बाबाले भन्नुभएको थियो यी चित्र बनाऊ हामी कसरी राजयोगमा रहन्छौं माथि शिव बाबाको चित्र होस् हामी शिव बाबाको यादमा बसेका छौं उहाँको मतमा चल्छौं उहाँ हुनुहुन्छ श्री श्री रुद्र जसले हामीलाई श्रेष्ठ बनाउनुहुन्छ सबैभन्दा सर्वश्रेष्ठ भनेको को हुनुहुन्छ शिव बाबा जसलाई श्री श्री भनेर भनिन्छ रुद्र जसले हामीलाई श्रेष्ठ बनाउनुहुन्छ श्री श्रीको पदमा वास्तवमा उहाँको नै हो भन्नुहुन्छ बाबाले श्री श्रीको पद त वास्तवमा उहाँको नै हो शिव बाबाको नै हो जो सदा के हुनुहुन्छ श्रेष्ठ हुनुहुन्छ श्री मान श्रेष्ठ हैन अहिले श्री त राख्छन् तर श्रेष्ठ छन् त छैन नि हरेकको नामको पछाडि श्री राखिन्छ हैन श्री मान श्रेष्ठ तर नाम मात्रै छ तर काम चाहिँ छैन हैन अगाडि मात्रै राखिन्छ यो भारत किन यति गिरेको छ भन्नुहुन्छ बाबाले जति पनि गिरेको छ नि भारतवर्ष नै त गिरेको छ नि हैन जति पनि कार्यहरू भइरहेका छन् भारतवर्ष भित्रै भइरहेका छन् एक त ईश्वरलाई सर्वव्यापी सम्झेका छन् दोस्रो आफूलाई ईश्वर मानेर बसेका छन् किन गिरेका छन् त भन्दा बाबाले भन्नुभयो एक त भगवानलाई सर्वव्यापी भनिदिएपछि बाबालाई दोस्रो कुरा आफैले आफूलाई मनै भगवान हो भनेर भनेका छन् कति अचम्मको कुरा छ हैन अब भगवान सर्वव्यापी हुनुहुन्छ भन्न पनि छोड्दैनन् फेरि गलत कर्म गर्न पनि छोड्दैनन् फेरि म भित्रै भगवान छ भन्न पनि छोड्दैनन् तर फेरि आफू भित्र भएको भगवानले फेरि आफैले गलत कर्म गर्न पनि फेरि छोड्दैनन् हैन कस्तो अचम्मको कुरा छ त यही गल्तीको कारणबाट नै अनेक प्रकारका गल्तीहरू भइरहेका छन् बाबा भन्नुहुन्छ नि बेला बेलामा सबैभन्दा ठुलो महान गल्ती भनेको भगवानलाई सर्वव्यापी भन्नु हैन तिमीलाई थाहा छ सद्गुरु त एक बाबा नै हुनुहुन्छ उहाँको यो जन्मभूमि हो सच्चा सत्यनारायणको कथा बाबाले नै आएर सुनाएर बेडा पार गर्नुहुन्छ अहिले आएर बाबाले हामीलाई के गर्दै हुनुहुन्छ सत्यनारायणको कथा सुनाउँदै हुनुहुन्छ जुन सत्यनारायणको कथा सुनेर हामी के भन्दैछौँ नरबाट नारायण हाम्रो बेडा पार गर्नेको काम बाबाले गर्दै हुनुहुन्छ बाबा भन्नुहुन्छ पतित पावन त तिमीले मलाई नै भन्छौ नि मैले नै सबैलाई फर्काएर लैजान्छु यो हो अन्तिम समय जबकि हिसाब किताब चुक्ता गरेर फर्किएर जान्छौ सबैले भन्छन् नि नयाँ विश्व नयाँ युग होस् नयाँ विश्व त स्वर्ग नै थियो अहिले सबैको चाहना के छ त नयाँ विश्व बनाउनेको चाहना छ नि सबैको इच्छा पनि यही छ तर बाबा भन्नुहुन्छ नयाँ त कहाँ हुन्छ
सतयुगमा हुन्छ हैन। नयाँ बन्नको लागि त्यो सबै यत्तिकै के हुन पर्यो, परिवर्तन हुन पर्यो, यो सबै विनाश भएर जान पर्यो हैन। यसैमा नयाँ हुन त सक्दैन हैन। त बाबा भन्नुहुन्छ सत्यनारायणको कथा बाबाले नै आएर सुनाएर बेडा पार गर्नुहुन्छ। पतित पावन त तिमीले मलाई नै भन्छौ नि, मैले नै सबैलाई फर्काएर लैजान्छु। यो हो अन्तिम समय जबकि हिसाब किताब चुक्ता गरेर हामी फर्किएर जान्छौँ। सबैले भन्छन् नि नयाँ विश्व नयाँ युग होस्, नयाँ विश्व त स्वर्ग नै थियो, अहिले त के छ? अहिले त छ नर्क। भ्रष्टाचारी बन्दै जान्छन्, यो सम्झिने र सम्झाउने कुरा हो। आत्मा र परमात्माको रूप कसैले जान्दैनन्। भन्न त भन्छन् म आत्मा परमात्माको सन्तान हो, तर ज्ञान चाहियो नि। त बाबा भन्नुहुन्छ भन्न त सबैले भन्छन् हामी ईश्वरकै सन्तान हौ भनेर हैन। तब ईश्वरको सन्तान त हो, तर सन्तान भएर मात्रै पनि त भएन नि त, फेरि ज्ञान पनि त चाहियो भन्नुहुन्छ हैन। जसको सन्तान हो भनेको छ त उसैलाई नै चिनेको छैन हैन। र जुन सन्तान म हुँ भनेर मैले आफूलाई सम्झिरहेको छु, म आफैले आफूलाई वास्तविक परिचय नै जानेकै छैन, चिनेकै छैन हैन। त्यसैले बाबा भन्नुहुन्छ ज्ञान चाहियो नि। बाबामा ज्ञान छ, आत्मामा ज्ञान कहाँ छ? हामी आत्माले कति पुनर्जन्म लिन्छौँ, कहाँ रहन्छौँ, फेरि कसरी आउँछौँ, किन दुखी भन्छौँ? केही पनि ज्ञान छैन। तिमी प्यारा बच्चाहरूले जान्दछौ बाबा हामी आत्माहरूलाई पवित्र बनाउन आउनु भएको छ, त्यसैले त्यो दैवी गुण पनि चाहिन्छ। म देवता बनिरहेको छु, त्यसैले ममा कुनै अवगुण हुनु हुँदैन, नत्र भने 100 गुणा दण्ड खानुपर्छ। बाबा भन्नुभयो पवित्रताको प्रतिज्ञा गरेर फेरि कुनै नराम्रो कर्तव्य गर्छन् भने 100% अपवित्र पनि बन्छन्। बाबाले भन्नुभयो पवित्रताको प्रतिज्ञा गरेर फेरि बाबा भन्नुहुन्छ कुनै त्यस्तो नराम्रो कर्तव्य गर्छन् भने 100% नै के हुन्छन्, फेरि अपवित्र नै हुन्छन्, पवित्र रहन सक्दैनन्। सेवाको सट्टा अरू नै अवज्ञा गर्छन्, त्यसैले पद पनि भ्रष्ट। सदैव एक आपसमा एक अर्कामा ज्ञानको चर्चा चल्नुपर्छ, मायावी कुरा हुन हुँदैन भन्नुभयो बाबाले। हामी बाबाको पासमा आएका छौँ काँडाबाट फूल अथवा मनुष्यबाट देवता बन्नको लागि। काँडाबाट फूल अथवा मनुष्यबाट देवता बन्नको लागि। त बाबा भन्नुहुन्छ बाबाद्वारा स्वर्गको वर्षा लिन यही कुरा एकले अर्कालाई सुनाउनु पर्छ। आत्मा र परमात्माको रूप पनि कसैले जान्दैनन्। भन्न त भन्छन् आत्मा परमात्माको सन्तान हो, तर ज्ञान चाहिन्छ भन्नुहुन्छ बाबाले। तर ज्ञान चाहिन्छ, धारणा चाहिन्छ। जसले मायावी कुरा गर्छन्, कसैलाई दुखी बनाउँछन्, त्यस्तालाई विश्वासघाती भनिन्छ। त बाबाले भन्नुभयो हैन। यो पनि देखाउँछन् नि असुरहरूलाई ज्ञान अमृत पिलाउँथे, फेरि उनीहरू बाहिर गएर फोहोर गर्थे। गायन पनि छ नि शास्त्रमा, असुरहरूलाई जति अमृत पिलाए पनि फेरि बाहिर जाँदै हैन उनीहरूले फेरि त्यही फोहोर नै गर्थे, फेरि विष नै पिउँथे। यस्ता पनि धेरै छन् जसले ज्ञान अमृत पिउँछन् पनि अवज्ञा पनि गरिरहन्छन्। यस्ता बाबाका बच्चाहरू पनि धेरै छन्, ज्ञान अमृत पनि पिइरहन्छन् त फेरि बाबाको अवज्ञा गर्न पनि छोड्दैनन्, आज्ञाको उल्लङ्घन पनि गरिरहन्छन्। त बाबा भन्नुहुन्छ त्यो के हो त, एकातिर अमृत पिउनु त अर्कोतिर फेरि बाहिर गएपछि विष पिउनु बराबर। वास्तवमा तिमी सबै कन्याहरू हौ, अदर कुमारीका त मन्दिर बनेका छन्, देलवाडा त तिम्रो यथार्थ यादगार हो। बाबा भन्नुभयो तिमीहरूमा पनि कसैको बुद्धिमा मुस्किलले बस्छ, बुद्धि धेरै सफा हुनुपर्छ। तिमी अहिले ईश्वरीय परिवारका हौ, त्यसैले ध्यान दिनुपर्छ। मेरो चाल चलन कति राम्रो हुनुपर्छ। त बाबा भन्नुभयो हामी ईश्वरीय परिवारको ईश्वरको बनेका छौँ हैन भने त बाबा भन्नुहुन्छ तिमीले आफूलाई कति ध्यान दिनुपर्छ। कहीँ कतै मेरो चाल चलन कतै बिग्रिएको त छैन। आफ्नो स्वभाव संस्कारलाई, आफ्नो चाल चलनलाई अटेन्सन दिनुपर्छ भन्नुहुन्छ बाबाले। जसले गर्दा मनुष्यले जानुन् यिनलाई अवश्य श्रीमत मिलेको छ। यहाँ सबैभन्दा श्रेष्ठ बन्यो भने तब त्यहाँ पद मिल्छ। श्रेष्ठ यहाँ बन्नु छ। गृहस्थ व्यवहारमा रहेर यो अन्तिम जन्म पवित्र रहनु छ। बाबाले भन्नुभयो हैन, गृहस्थ व्यवहारमा नै रहेर के गर्नु छ, अन्तिम जन्म पवित्र बन्नु छ। बाँकी गृहस्थलाई त्याग्नु होइन
अच्छा, मिठे मिठे सिकिलँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा बाबा भन्नुहुन्छ, शुद्ध भोजन खाएर पनि शुद्ध भोजन खाएर पनि आत्मालाई पावन बनाउन यादको मेहनत अवश्य गर्नु छ। शुद्ध भोजन खाएर पनि आत्मालाई पावन बनाउन यादको मेहनत अवश्य गर्नु छ। यादद्वारा नै श्रेष्ठचारी बन्नु छ। विकर्म विनाश गर्नु छ। विकर्म विनाश गर्नु छ। बाबाले पहिला पोइन्टमा भन्नुभयो, शुद्ध भोजन खाएर पनि आत्मालाई पावन बनाउन यादको मेहनत अवश्य गर्नु छ। यादद्वारा नै श्रेष्ठचारी बन्नु छ। विकर्म विनाश गर्नु छ। दोस्रा पोइन्ट, यो अन्तिम समयमा जबकि घर फर्किएर जानु छ, त्यसैले पुरानो हिसाब किताब चुक्ता गर्नु छ। त्यसैले पुरानो हिसाब किताब चुक्ता गर्नु छ। आपसमा ज्ञानको चर्चा गर्नु छ। आपसमा ज्ञानको चर्चा गर्नु छ। मायावी कुरा गर्नु हुँदैन। मायावी कुरा गर्नु हुँदैन। बाबाले दोस्रा पोइन्टमा भन्नुभयो, यो अन्तिम समयमा जबकि घर फर्किएर जानु छ, त्यसैले पुरानो हिसाब किताब चुक्ता गर्नु छ। आपसमा ज्ञानको चर्चा गर्नु छ। मायावी कुरा गर्नु हुँदैन। वरदान छ, पवित्रताको रोयल्टीद्वारा ब्राह्मण जीवनको विशेषतालाई प्रत्यक्ष गर्ने सम्पूर्ण पवित्र भव। बाबाले वरदान दिनुभयो, पवित्रताको रोयल्टीद्वारा ब्राह्मण जीवनको विशेषतालाई प्रत्यक्ष गर्ने सम्पूर्ण पवित्र भव। विस्तार छ, पवित्रताको रोयल्टी नै ब्राह्मण जीवनको विशेषता हो। पवित्रताको रोयल्टी नै के हो त? ब्राह्मण जीवनको विशेषता हो। जसरी कुनै रोयल फ्यामिलीको बच्चा छ भने उसको चेहराद्वारा चालचलनद्वारा थाहा हुन्छ यो कुनै रोयल कुलको हो, हैन? थाहा हुन्छ नि, जब कुनै रोयल फ्यामिलीको बच्चा छ भने उसको चेहरा उसको चालचलन पनि के हुन्छ? रोयल नै हुन्छ, हैन? त्यसबाट नै थाहा लाग्छ कि यो एकदम रोयल कुलको हो। त्यस्तै ब्राह्मण जीवनको परख पवित्रताको झलकबाट हुन्छ। त्यस्तै प्रकारले बाबाले भन्नुभयो, ब्राह्मण जीवनको परख पनि पवित्रताको झलकबाट हुन्छ। चालचलन र चेहराबाट पवित्रताको झलक तब देखिन्छ जब संकल्पमा पनि अपवित्रताको नाम निशान
हुँदैन भन्नुभयो बाबाले हैन। चालचलनबाट जब पवित्रताको झलक देखिन्छ तब संकल्पमा पनि अपवित्रताको नाम निशान हुँदैन। पवित्रता अर्थात् कुनै पनि विकार वा अशुद्धिको प्रभाव नहोस् तब भनिन्छ सम्पूर्ण पवित्र हैन। पवित्रता भनेको के रहेछ त? विकार वा अशुद्धिको प्रभाव नहोस् हैन। आफूभित्र कुनै पनि आत्मामा त्यस्तो प्रभाव नपरोस् कसैको पनि हैन। कुनै अशुद्ध संकल्पहरू पनि हाम्रो हैन नहोस् तब भनिन्छ सम्पूर्ण पवित्रता। स्लोगन छ, होली हंस उही हो जसले व्यर्थलाई समर्थमा परिवर्तन गरिदिन्छ। त बाबाले भन्नुभयो होली हंस उही हो जसले व्यर्थलाई समर्थमा परिवर्तन गरिदिन्छ। मातेश्वरीजीको अनमोल महावाक्य छ। त मम्मा भन्दै हुनुहुन्छ, यो ईश्वरीय सत्संग साधारण सत्संग होइन। हाम्रो यो जुन ईश्वरीय सत्संग छ साधारण सत्संग होइन, यो हो ईश्वरीय स्कुल कलेज। त बाबा भन्नुभयो हैन। र मम्मा भन्दै हुनुहुन्छ कि यो साधारण सत्संग होइन, यो भनेको के हो त? ईश्वरीय स्कुल हो, कलेज हो, जुन कलेजमा हामीले नियमित अध्ययन गर्नु छ। बाँकी त केवल सत्संग गर्नु, थोरै समय त्यहाँ बसेर सुन्यो फेरि जस्ताको तस्तै बन्छन्, किनकि त्यहाँ कुनै नियमित पढाइ पढ्न पाइँदैन। दुनियाँको सत्संग हप्ताको एकचोटि महिनाको एकचोटि हुन्छ हैन। रोज त त्यहाँ हुँदैन, लक्ष्य पनि हुँदैन हैन। यहाँ त हामीले दिनदिनै के गर्नुपर्छ? पढ्नु छ, आफ्नो चालचलनलाई सुधार गर्नु छ, परिवर्तन गर्नु छ। तर त्यहाँ त सत्संग सुन्छन्, सुनन्जेरी मात्रै, सुनिसकेपछि फेरि जस्ताको तस्तै हुन्छन्, अलिकति पनि परिवर्तन देखिँदैन। जहाँबाट कुनै प्रारब्ध बनोस्, त्यसैले हाम्रो सत्संगमा कुनै साधारण सत्संग होइन। हाम्रो त ईश्वरीय कलेज हो जहाँ परमात्मा बसेर हामीलाई पढाउनुहुन्छ र हामीले त्यस ज्ञानलाई पूरा धारण गरेर उच्च पद प्राप्त गर्छौं। जसरी दिनौं स्कुलमा मास्टरले पढाएर डिग्री दिन्छन्, त्यसै गरी यहाँ पनि स्वयं परमात्मा गुरु पिता टिचरका रूपमा हामीलाई पढाएर सर्वोत्तम देवी देवता पद प्राप्त गराउनुहुन्छ। त्यसैले यस स्कुलमा जोइन हुन आवश्यक छ। त बाबाले भन्नु, मम्माले भन्नुभयो त्यसैले यो स्कुलमा जोइन हुन आवश्यक छ। यहाँ आउनेहरूलाई यो ज्ञान बुझ्न आवश्यक छ। यहाँ कुन चाहिँ शिक्षा मिल्छ, यस शिक्षा लिनले हामीलाई के प्राप्ति हुन्छ? हामीले त केवल बुझिसकेका छौं, हामीलाई स्वयं परमात्मा आएर डिग्री पास गराउनुहुन्छ र फेरि एकै जन्ममा सारा कोर्स पूरा गर्नुहुन्छ। एकै जन्ममा सारा कोर्स के गर्नुहुन्छ? पूरा गर्नुहुन्छ। त्यसैले जसले सुरुदेखि लिएर अन्त्यसम्म यस ज्ञानको कोर्सलाई पूरा रीतिले उठाउँछन् उनीहरू पूरा पास हुन्छन्। जसले सुरुदेखि लिएर अन्तिम समयसम्म पनि यो ज्ञानको कोर्सलाई राम्रोसँग उठाउँछन्, माना राम्रोसँग आफ्नो जीवनमा धारण गर्छन्, अध्ययन गर्छन् भने उनीहरू पनि के हुन्छन्? पूरा पास हुन्छन्, सम्पूर्ण पास हुन्छन्। बाँकी जो कोर्सको बीचमा आउँछन् उनीहरूले त त्यति ज्ञान लिन सक्दैनन्, लिँदैनन् भन्नुभयो बाबाले। बीचमा आएपछि कहाँ लियो त नि? बाबाले 86 वर्षदेखि ज्ञान दिनुभयो, त हामी 86 वर्षदेखिको ज्ञान पुरै हामीले कहाँ प्राप्त गरेका छौँ र हैन। योभन्दा अगाडिका दिनहरूमा बाबाले कति कुराहरू सुनाइसक्नु भयो। समय अनुसार फेरि बाबाले त्यही अनुसारको शिक्षा दिइरहनु भएको छ। यसरी बाबा भन्नुभयो उनीहरूलाई के थाहा पहिला कोर्स के चलेको थियो हैन। त्यसैले यहाँ नियमित पढ्नु छ, यो ज्ञानलाई जान्नाले नै अगाडि बढिन्छ। त्यसैले नियमित अध्ययन गर्नु छ भन्नुहुन्छ मम्माले। अच्छा, ओम शान्ति। त बाबाले सारमा भन्नुभयो, मिठे बच्चे बाबालाई याद गर्ने बानी बसाल्यौ भने देही अभिमानी बन्छौ, नशा वा खुसी कायम रहन्छ, चालचलन सुध्रिँदै जान्छ। प्रश्नमा बाबा सोध्नुहुन्छ, ज्ञान अमृत पिउँदा पिउँदै पनि कति बच्चाहरू विश्वासघाती बन्छन्, कसरी?
त उत्तरमा बाबा भन्नुहुन्छ जसले एकातिर ज्ञान अमृत पिउँछन् त अर्कोतिर गएर बिकारी बन्छन्, अर्थात् आसुरी चाल चलन चलेर अवज्ञा गर्छन्, ईश्वरको बच्चा बनेर आफ्नो चलन सुधार्दैनन्, आपसमा मायावी कुरा गर्छन्, एक अर्कालाई दुखी बनाउँछन्, उनीहरू हुन् विश्वासघाती। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमी यहाँ आएका छौ असुरबाट देवता बन्न, त्यसैले सदा एक आपसमा ज्ञानको चर्चा गर, दैवी गुण धारण गर, भित्र जे जति अवगुण छन् तिनलाई निकालिदेऊ, बुद्धिलाई सूक्ष्म र सफा बनाऊ भन्नुभयो बाबाले। अच्छा, ओम शान्ति।